دن مايا لايدون كيتارا سواسيكو دايركتور ما ديكاسو دش بيني تبلا مايو آر دوران ماي بوي كسورو تبلا أتند تيري بيزيتر كو يا أعجبنا بند تكيري كسورو وهارولي يا تيك توك روبناي ركنو باكوسا سانسنا باي بني وردي ديري زنا عنو باكوسا يوتشون شيء بسني برانشي سمرسنا سون تي سمرسنا بار متصلة آنندا كسا وهارو بسي ركه كوبري آني تبلا تكيري आज शुक्रबारको दिन भन्यो आज शुक्रबारको दिन यतिबेला यो ठाउँमा अत्यन्तै धेरै घुइँचो पनि देखिरहेको छु टिकटक बनाइरहेका छन् यतिबेला साउन्ड सिस्टमबाट चाहिँ हाम्रो धरती हाम्रो आकाश भन्ने गीत पनि यतिबेला बजिरहेको छ एकान्त ठाउँ छ सुनसान ठाउँ छ देशमा यो आराधनाको यो प्रतिमा रहेको छ र जुन प्रतिमा धरानको एउटा चिनारी हो र त्यसै गरी धरान कसरी हुन गयो भन्ने विषयमा पनि यो आराधनाको यो प्रतिमाले प्रष्ट पारेको छ निकै सुन्दर गीत बजिरहेको छ दशबिन निकै रमाइलो छ यहाँ बच्चादेखि वृद्धसम्म यति बेला हामी घुम्न आउनुभएको भिजिटरहरूलाई यति बेला हामी देखिरहेका छौँ ल डोको बोकेर आइपुग्नु भयो फेरि निकै गरो परेर हेर्दै हुनुहुन्छ है के छ अहिले तल के हुँदैछ हजुर तपाईँ निकै मजाले घोरिएर हेर्दै हुनुहुन्छ यहाँ टिकटक बनाउँदै हेर्दाखेरि केही छैन होइन यति धेरै आउनु भएको छ होइन कस्तो लाग्छ तपाईँ एकदम रमाइलो हेर्नुहोस् रमाइलो छ होइन एउटा के भनौँ जस्तो लागेको छैन यसो हेर्दाखेरि यति यो केही छैन यो ठाउँमा होइन र पनि कहाँदेखि कहाँ कहाँ कुन कुन ठाउँदेखि घुम्न आइराख्नु भएको छ आज इलामबाट 200 जना 200 जना इलामबाट इलामबाट
هناك كاكا بكاكا هناك كاكا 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 أركا سامحانغ لي نيرمان غاريكو بارك ما غمنا بنيه بس ديري ديري تار تار كمان شيء. تار تار ديري. ها؟ إيه. ونجا دانجو. طب إيش هو ما تيجا ديو منشا هاي نا؟ دشبين. كستا أنوبا بودارا صح؟ أبتهرو ونصا كي آنندا أوسا كي أيهنا؟ آنندا
त्यो त हामीले त्यहाँ चाबी थिच्न जान्दैनौ नि त हो कि गन्धर्व दाजुको नाम शुभ नाम भनिदिनुस् न तेजेन्द्र गन्धर्व एकचोटि त भोइस अफ नेपालमा तपाईँ नै होइन धमाका पिट्ने त्यति बेला त तपाईँलाई त चिल्लो हुन त अहिले चिल्लो छैन भन्नु खोजेको होइन होइन गोरो हो हजुर ए शुक्रबारदेखि शनिबार शुक्रबार र शनिबार चाहिँ नियमित रूपमा चाहिँ त्यो एसएमएस गार्डन चौतारामा चौतारामा चाहिँ शुक्रबार र शनिबार 12 बजेदेखि बेलुकासम्म चाहिँ सधैँ दैनिक अब चाहिँ यही हप्तादेखि सुरुवात भएको यही हप्तादेखि अब चाहिँ दैनिक रूपमा आउनुहुन्छ हजुर सबैलाई यस्तो जो विराम भएर कुरा त अब नआउन पनि सकिन्छ होइन तर यहाँनिर चाहिँ अब सारङ्गी नियमित रूपमा बज्ने तपाईँहरू आफै आफैले यो चाहना गर्नुभयो कसैले प्रस्ताव राखे प्रस्ताव भन्दा पनि म गीत सङ्गीतमा चाहिँ यसरी अब गाउँ न त यसरी बुढोपाकोहरूलाई अब घुम्दै गएको नेपाली लोकसङ्गीत अनि बाजा सारङ्गी त्यो घुम्दै गएको चिजहरूलाई हामीले संरक्षण सम्बोधन गर्नुपर्छ अब यसमा चाहिँ अझ अब यहाँनिर चाहिँ एउटा पर्यटनको धरानलाई हेर्दै गर्दाखेरि होइन यो चाहिँ श्रम र संस्कृति सिकाउने एउटा थलोको रूपमा चाहिँ चिनेको ठाउँ यसमा त झन् अझ गीत सङ्गीतको र सारङ्गीको अझ चिनारी भयो भनेदेखि चिनाउन सक्यो भने सारा हामी सबैलाई सबै ठाउँसम्म पुग्छ पक्कै पनि पक्कै पनि आज तपाईँ अस्वास्थ्यको बावजुद पनि एसएसएमएस पार्कमा आएर यहाँका चाहिँ भिजिटरहरूलाई पर्यटकहरूलाई चाहिँ मनोरञ्जन गराउनु हुन्छ यी नाच्नुभयो अघि होइन नाच्नुभयो बुढापाका हजुरबाहरू आमा दिदी बहिनीहरू सबैजना त्यो भनेको त नेपाली लोकसङ्गीतलाई कति माया गर्दो रहेछन् भन्ने कुरा त त्यसले नै थाहा हुँदो रहेछ त्यही भएर भनेपछि आजको बसाइ सन्तोषजनक नै भयो सन्तोषजनक रमाइलो नै भयो मतलब होइन त्यस्तो यहाँ बसाइमा सबैजना भनौँ न प्रकृति सँगसँगै सङ्गीतमा रमाउन पाउँदा जो पनि रमाउँदैन रमाइलो त्यसै रमाइलो भइगयो है तर अझ रमाइलो अझ कल्चर चिज होइन अब तपाईँ भोइस अफ नेपालमा एकचोटि धमक्का मचाउने मान्छे होइन त्यति बेलाको एउटा सम्झनाहरू अलिकति भनिदिनुहोस् न कस्तो थियो छोटो अब एउटा के भनेदेखि भोइस अफ नेपाल जस्तो एउटा प्लेटफर्म होइन अब नेपालमा गीत सङ्गीतहरूको चाहिँ अवसरहरू खोज्दै गर्दाखेरि होइन गीत सङ्गीत क्षेत्रमा लाग्ने मान्छेहरूलाई अवसरको खाँचो छ त्यो अवसरहरू खोज्दै गर्दाखेरिको एउटा चाहिँ महत्त्वपूर्ण र धेरै छिटो भनौँ कला र गला भएको मान्छेलाई चाहिँ छिटो चिनाउने माध्यम त्यो हो भोइस अफ नेपाल नेपाल आइडल जस्ता होइन सोहरू छन् त्यसमध्येको पनि उत्कृष्ट एउटा एक खालको होइन भोइस अफ नेपाल को त्यो प्लेटफर्ममा गएर त्यो स्टेजमा गएर गाउन पाउनु भनेको सबैको सपना नै हुन्छ गाउन पाउनु त्यो चाहिँ मेरो पनि सपना थियो पुरा भयो कतिचोटि सेलेक्सन हुनुभयो तपाईँ म चारपटक भन्नु तिन पटक भए चारपटकमा चाहिँ आउनु त्यति बेला दुःख लागेन दुःख भन्दा पनि यस्तो हो अब ब्लाइन्ड अडिसन अब यस्तो हुन्छ अब सोमा जानेहरूको लागि चाहिँ तपाईँको पहिला टेलिभिजनमा आउने सो लाइभ सोमा मात्रै पनि चाहिँ होइन प्रवेश गर्न पाए हुन्थ्यो भन्ने हुन्छ अनि अर्को कुरा के हुन्छ भनेदेखि अब जस्तो ब्लाइन्ड अडिसन पार गऱ्यो त ब्लाइन्ड अडिसन पार गर्नु भनेको नेपाली म्युजिक क्षेत्रमा एउटा अनुहारलाई चिनाउने एउटा चाहिँ महत्त्वपूर्ण भइसकेको हुन्छ होइन अब त्यो हुँदाखेरि तर आफ्नो मुहा चाहिँ त्योभन्दा अगाडि बढेर जाउँ भन्ने हुन्छ मुहा चाहिँ किनभने ब्लाइन्ड अडिसनै पार गर्न पाए पनि हुन्थ्यो भन्दै गरेको मान्छेले फेरि त ब्लाइन्ड अडिसन पार गर्न क्रस गरेर पनि जान पाए हुन्थ्यो होइन ब्याटलमा पनि मैले जितेर जान पाए हुन्थ्यो भन्ने हुन्छ त्यो पनि मसँग पनि त्यस्तै थियो अब ब्लाइन्डमा गएँ ब्लाइन्डदेखि फेरि ब्याटलमा छिरेँ ब्याटलबाट पनि अब पार गरेर जान पाए हुन्थ्यो भने त्यो पनि पार भएरै गएँ ल यो ब्याटलबाट चाहिँ लाइभ राउन्डमा छिर्न पाएँ हुन्थ्यो भन्ने लाग्यो त्यहाँबाट छिरेर फेरि लाइभ राउन्डमा पनि छिरेँ भोटिङ राउन्डमा सुरु हुँदै गर्दाखेरि एक राउन्ड त्यो पनि पार गरेँ दोस्रो भोटिङ राउन्डको पालामा म गएँ
أنا أقول لك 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 म यदि त्यो ठाउँमा नगएको भए हजुरले मलाई चिन्नुहुन्थ्यो नेपाली गीत संगीतमा लाग्दै गरेकै एउटा उ भनेर बुझ्नुहुन्थ्यो तर अब एउटा चाहिँ गीत संगीतमा त्यहाँसम्म पनि उले चाहिँ संघर्ष गरेर पुगेको भन्ने छाप देखाउन पाइयो त्यही नै त्यही नै उहाँले देखाइदिनु हुन्छ सरले हेर्नु धेरै धेरै धन्यवाद आज तेजेन्द्र गन्धर्व जहाँ हामीले भ्वाइस अफ नेपालमा दमदार तपाईको प्रस्तुति देखिरहेको मान्छे आज यो एसएनएस पार्कमा तपाईको प्रस्तुति यहाँ आउनु भएका पर्यटकहरुलाई चाहिँ तपाईले रमाइलो मनोरञ्जन दिलाउनु भएको त्यो हामीले देख्यौ देखिरहेका छौ धेरै धेरै धन्यवाद हैन सबका कारणले गर्दा अलि कम भइराछ केही छैन अर्को अर्को पटक केही छैन केही छैन दर्शकबिन हामी यति बेला यो एसएनएस पार्कमा छौ ओहो ओ रासर यो के ब्यानर चाहिँ के के हो यो खास चाहिँ तपाई माथि चढ्नु कि हेर जानु मन यो हाम्रो म्युजिक भिडियो लेटु भिवसको एहे कुन शहरमा घुम्ने होले भन्ने हैन त हाम्रो डाइरेक्टर आमा मा हैन कुन शहरमा भन्ने यो म्युजिक भिडियो चाहिँ रिलीज कहिले हुँदैछ यो सर कमिंग सुन कमिंग सुन हो डेट डेट चाहिँ अब हामीले फिक्स गरेका छौं न अहिले ड्यामन एडिटको प्रोसेसमा छ हजुर अब लगभग यो हप्ता अर्को हप्ता यो हप्ता त सिद्धि हाल्यो अब अब 5-6 दिनमा आउँदैछ भने चाहिँ औपचारिक रिलीज हप्ता दिन भित्रमा हप्ता दिन भित्रमा हुँदैछ यो म्युजिक भिडियो हामीले हेर्न पाउँछौ कहाँ हुन्छ यो प्रमोसन कहाँ हुने गार्डनमा नै प्रिमियर गर्दै छौ एसएनएस गार्डनमै प्रिमियर हुँदैछ यसको प्रिमियर शो हुँदैछ सेक्टरमा पुरै देखाउँदै छौ हामी ल हाम्रो डाइरेक्टर साहब यता आउनु पर्छ सुभाष जी यता ल हाम्रो विकासमा आते सुभाष जीको डाइरेक्टरमा डाइरेक्टरमा कुन शहरमा भन्ने गीतको यो गीत चाहिँ एकदम पुरानो हो पुरानो हो हैन एले म्युजिक भिडियो चाहिँ एकदमै नयाँ नयाँ हामीले जस कोशिश गरेका छौं हाम्रो सुभाष सरको डाइरेक्सनमा यो पोस्टर चाहिँ भन्नु न गीत पनि चेन्ज भएर आछ कि पुरानो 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 गीत चाहिँ एकदमै पुरानो पुरानोमै छ हैन त गीत चाहिँ पुरानो यो के गीत चाहिँ गेम चेन्ज छैन ए अब भिडियो त्यति छैन छैन भिडियो छैन त्यही भएर अफिसियल भिडियो छैन अनि अफिसियल भिडियो चाहिँ हामी अहिले चाहिँ प्रेजेन्ट चाहिँ गर्दैछौँ आज पोस्टर चाहिँ सार्वजनिक स्थिति गर्दैछौँ प्रोग्राम यहीँ हुन्छ सर मेरो आवाजसँग पनि मिठो गीत आयो मिडिया पार्टनर पनि छ है ए मिडिया पार्टनर पनि तल राख्नु भएको रहेछ होइन सबै मिडिया पार्टनरको राख्नु भएको रहेछ जस्तो रासर नि म थोरै तपाईँसँग कुरा गरेँ सटिकमा जस्तो यो कुन शहरमा भन्ने गीतको चाहिँ एउटा म्युजिक भिडियो गर्न तपाईँलाई पाउँदाखेरि कस्तो लागिरहेको छ यो अवसर प्राप्त हुँदा एकदमै भाग्यमानी योभन्दा पहिला पनि गर्नु चाहिँ गरिरहेको हो होइन तर हाम्रो लेखु विवश जीको एक समयमा एक छत्र राज सर्वाधिक है चर्चा पाएको गीत हो गीत हो त्यसमा गर्नु पाउँदा त म त एकदमै भाग्यमानी त्यही पनि अब धरानमा बस्छु हाम्रो धरानकोहरूलाई चाहिँ लोकल कलाकार भन्छन् हामी जस्तो लोकल कलाकारले पनि यस्तो होइन हाम्रो लेखु विवश जी जस्तो अब लेजेन्ड गायकको गीतमा मोल्डिङ गर्नु खेल्नु पाउनु एकदमै भाग्यमानी साथसाथमा हाम्रो सुभाषजी डाइरेक्सनको त्यति कुरा गर्नु उहाँको एकदम पर्फेक्ट मैले अरू डाइरेक्टरहरूसँग काम गरेँ उहाँको नेसनल डाइरेक्टर बराबर एकदम मेहनती हुनुहुन्छ मेहनती हुनुहुन्छ होइन कामप्रति विश्वास राख्नुहुन्छ उहाँ होइन अब हाम्रो सुभाष सर तपाईँले यति राम्रो गीतको एउटा डाइरेक्सन गर्ने एउटा अवसर प्राप्त भएको छ यो जो कोहीलाई प्राप्त हुँदैन होइन मैले गर्छु भने मैले पाउँदिनँ होइन कस्तो लागेको छ मलाई चाहिँ एकदमै आफूले गर्व लागिरहेछ किनकि यो गीत त एकदमै धेरै पुरानो हो यो भनेको यो सायदै यो गीत नसुने मान्छेको पनि छैन एक समयमा रेडियो नेपालमा एक छत्र नै राज गरेको गीत हो यो तर अफिसियल भिडियो चाहिँ यसको चाहिँ बनेको थिएन
अब अहिले चाहिँ भर्खर यसलाई चाहिँ गीत चाहिँ पुरानै हो, पुरानै भर्जनको हो, तर हामीले म्युजिक भिडियोलाई चाहिँ अलिकति मोडर्न टाइपले चाहिँ हामीले बनाइरहेको छौँ, तर स्टोरी चाहिँ पुरानो टाइपको छ। आज चाहिँ यो पोस्टर चाहिँ तपाईँहरूले पब्लिसिटी गर्दै हुनुहुन्छ आज आज यसको म्युजिक भिडियो चाहिँ अब 500 दिनभित्र रिलिज गर्दै हुनुहुन्छ यही एसएनएस गार्डन यही पार्कमा, त्यो पनि बेलुका साँझ पक होइन साँझ हामी साँझ गर्दैछौँ यहाँनिर। तपाईँहरू पनि अब हामी हाम्रो दिपेश सरको अथवा अरू अरू मिडियाबाट हामी तपाईँहरूलाई जानकारी दिने नै छौँ, समय होइन अनि डेट होइन छ अनि हामी विशेष यहाँनिर टिमहरूको तयारी गर्दैछौँ। सक्नुहुन्छ भने तपाईँहरू पनि आइदिनु होला यस क्षेत्रमा आएर मनोरञ्जन दिनु होला, साथसाथमा हाम्रो कमी कमजोरी के छ सल्लाह सुझाव दिनु पर्यो कमेन्ट मार्फत चाहिँ कमेन्ट मार्फत गरिदिनु होला पनि भन्न चाहन्छु है। हस् धेरै धेरै धन्यवाद। आगामी दिनमा तपाईँहरूको यो चाहिँ यो यो म्युजिक भिडियो चाहिँ कहाँ हामीले हेर्न पाउँछौँ होला पछि? यो चाहिँ आवर धरान अनलाइन मिडियामा हेर्न पाउँछौँ, बिस्तारै अरू अरू च्यानलमा जस्तै तरेली इन्टरटेनमेन्ट अनि एमटिभी अनलाइन टिभी लगायतका विभिन्न च्यानलहरूमा आउने नै छ। फर्स्टमा प्रिमियर चाहिँ हामी आवर धरान अनलाइन मिडियाबाट सार्वजनिक गर्नेछ। हस् मिलियन मिलियन क्रस गर्न सफल होस् कुन सहरले कुन सहरमा होइन, शुभकामना पनि। दशमानमा कुन सहरमा भन्ने एकदमै पुरानो सबैको जनजीवनमा जिब्रोमा चाहिँ रहेको गीत जुन एकदमै पुरानो लेखु विवाह जो एकदमै राम्रो गायक हुनुहुन्छ उहाँले गाउनु भएको गीत यति बेला न्यु म्युजिक भिडियो चाहिँ यति बेला सार्वजनिक हुँदैछ। यो केही दिनमा नै हुने कुरा छ, उहाँले यो भर्खरै पोस्टर सार्वजनिक गरिराख्नु भएको छ, पक्कै पनि आगामी दिनमा हेर्न पाउने नै छ उहाँहरूले भने जस्तै। हेर्दै गरौँ न अर्को भिडियोमा आउनेछु, जय दरान भन्न चाहन्छु र सबैको शुभ होस् पनि।